सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो विशेष कार्यक्रमको लागि र राष्ट्रिय ख्रिस्टान मण्डली महासङ्घका अध्यक्ष डाक्टर सुभाष र पास्टर सुभाष र उहाँको नेतृत्वमा भएका सम्पूर्ण कार्य समिति र उहाँका सहयोगीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मण्डलीको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु। परमेश्वरले उहाँहरूको यो प्रयासमा उहाँहरूको यो सुरुवातमा यो बिगिनिङमा प्रभुले धेरै आशिष दिएको होस्। मलाई 15 देखि 20 मिनटको समय दिएको छ परमेश्वरको वचनको सेवकाई गर्नलाई र म तपाईहरुको बीचमा 15 मिनट या 20 मिनटसम्ममा प्रभुले जे देखाउनु भएको छ त्यो कुरा तपाईहरुको माझमा म बाँड्न चाहन्छु। कृपया तपाईहरु आफ्नो ठाउँमा शान्त भएर बसिदिनु होला र म बालबालिकाहरू पनि शान्त भएर बसिदिनु होला र परमेश्वरको वचनबाट हामी एक दुईवटा कुराहरू हेर्न चाहन्छौँ। हामीले सधैँ पढिराखेको खण्ड हो यो र त्यही खण्डबाट म तपाईहरुको बीचमा एक दुईवटा कुराहरू बाँड्न चाहन्छु। पावलले एफिसीको मण्डलीलाई लेखेको पत्र 4 अध्यायको 1 पददेखि लिएर 6 पदसम्म म पढ्न चाहन्छु। एफिसीको पुस्तक 4 अध्याय त्यसको 1 पददेखि लिएर 6 पदसम्म म पढिदिनेछु, तपाईले सुन्न सक्नुहुन्छ। यसकारण म प्रभुमा कैदीले जुन बोलाहटमा तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा चल भनी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। सारा विनय र नम्रतासित धीरजसँग एउटाले अर्कोलाई प्रेममा सहेर आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर। जस्तो तिमीहरू पनि आफ्नो बुलाहटको एउटै आशामा बोलाइएका छौ त्यसरी एउटै शरीर र एउटै आत्मा छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैका एउटै परमेश्वर र एउटै पिता जो सबैमाथि सबैमा को मध्यमा र सबैमा रहनुहुन्छ। आमेन। प्रभुले यो पाठमा हामीलाई आशिष दिएको छ। यस खण्डबाट म धेरै लामो कुराहरू गर्न चाहन्न, तर यो खण्ड हामीले अघि पनि धेरै पटक पढेर हामीले यस विषयमा प्रचारहरू पनि हामीले गरेको छ। एक दुईवटा कुराहरू यहाँनिर लेखिएको छ। पावलले एफिसीको मण्डलीलाई परमेश्वरको बुलाहटको विषयमा बताउँदछ। 2 ठाउँमा यहाँनिर उल्लेख गरिएको छ र त्यो बुलाहट चाहिँ छोटकरीमा म तपाईलाई बताउँदैछु। यो चाहिँ नि यहाँनिर पावलले भन्दछ, यहाँनिर हामीले 2 पदमा हेर्यो भने सारा विनय, नम्रता, धीरज र प्रेम भन्ने शब्दहरू यहाँ प्रयोग भएको छ। म दोहोऱ्याउन चाहन्छु, सारा नम्रता, विनय, धीरज र प्रेममा परिश्रम गर्ने, त्यसैको लागि बोलावट भएका हौँ भन्ने कुरोको सम्बन्धमा पावलले यहाँनिर बताउँदछ। म एकताको विषयमा यहाँ बताउन गइराखेको छैन अहिले, तर एकताको विषयमा प्रचार गर्ने कुरो, प्रवचन दिने कुरो, यसको विषयमा हामीले बताउने कुराहरू धेरै बृहत विषय हो यो। तर पावलले परमेश्वरको बुलाहट पाएका मानिसहरूको निम्ति र उनीहरूको जीवनमा हुनुपर्ने गुणहरूको विषयमा बताएको छ। अनि हामीलाई थाहा छ नम्रता, धीरज र प्रेम भन्ने शब्दहरू चाहिँ गलाती 6 अध्यायमा लेखेको छ, 5 अध्यायमा लेखेको जस्तै नै यो चाहिँ पवित्र आत्माको फलहरू पनि हो। अनि पवित्र आत्माको फलहरू एउटा विश्वासीको जीवनमा, परमेश्वरको बुलाहट पाएको जीवनमा, परमेश्वरले बुलाहट दिनुभएको व्यक्तिको जीवनमा परमेश्वरले यो कामहरू गर्न सक्नुभयो। यो अभ्यास हामीले गर्न सक्यौँ, यो अभ्यास क्रिस्चियनले गर्न सक्यो, यो अभ्यास हरेक हामीको जग्गा ठाउँहरूमा हामीले यो 3-4वटा विषयहरूलाई हामीले अभ्यास गर्न सक्यौँ भनेदेखि अवश्य पनि परमेश्वरले हामीको बीचमा एउटा एकता ल्याउन सक्नुहुन्छ। एकताको विषयमा धेरै कुरा हामीले सुनेका छौँ अनि हामीलाई थाहा छ मानवीय शक्तिले, मानवीय प्रयासले हामी यो एकतालाई कहिले पनि लिन सक्दैन। धेरै प्रयासहरू भएको छ तर पनि हामी एकतामा छौँ भन्ने कुरो हामीले परमेश्वरको वचनबाट हामीले सुनिराखेका छौँ। कलसी 3 अध्यायको 12मा पनि पावलले भन्दछ, करुणा, दया, दीनता, नम्रता, धैर्यता धारण गर। हामीले लगाइराखेको वस्त्रमा अर्को एउटा वस्त्र धारण गर्नुपर्ने रहेछ, जुन कुरो चाहिँ नि दयाको वस्त्र रहेछ।
जहाँ चाहिँ नि दीनताको वस्त्र रहेछ, नम्रताको वस्त्र रहेछ। पत्रुसले पनि बताउँदछ नम्रताको वस्त्र धारण गर। यसै कारणले गर्दाखेरि हामीलाई परमेश्वरले दिनुभएको बुलाहट चाहिँ नि हामीको जीवनबाट परमेश्वरले एकताको निम्ति काम गर्नको लागि हामीलाई प्रोत्साहन दिँदछ। यहाँ अर्को कुरो पनि लेखेको छ, क्षमाको विषयमा पनि लेखेको छ। अर्को कुरो पनि पावलले कलसीको मण्डलीलाई लेख्दछ, कुरा र काममा जे गर्छ उहाँको महिमाको लागि, उहाँको आशिषको लागि। पहिला थेसलोनिके 5:11 हामीले पनि एउटाले अर्कोलाई प्रोत्साहन दिने कुरो, कम्फोर्ट भनेको छ, एडिफाई भन्छ, सुधार गर्ने कुरो, एउटाले अर्कोलाई दरिलो बनाउने कामहरू, यी प्रभुले आफ्नो वचनमा दिनुभएको गुणहरू, यी शब्दहरू जब हामी हेर्न लाग्दछौँ, पढ्न लाग्दछौँ, हामीले यसलाई प्रयास गर्न सक्नु, यसलाई हामीले अभ्यास गर्न सक्नु, यो हामीहरूको लागि परमेश्वरले दिनुभएको बुलाहटमा पर्दछ। अनि प्रभु येशू ख्रीष्टको बुलाहटको विषयमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टको बुलाहट पनि झन्डै त्यस्तै नै थियो। हामीले सुसमाचारको पुस्तकहरूमा पढ्यौँ भनेदेखि चाहिँ प्रभु येशूले जब भिडलाई देख्नुहुन्छ उहाँको हृदय चाहिँ दयाले भरिएको थियो भन्छ, ताकि भिडहरूको लागि उहाँले के गर्न चाहनुहुन्थ्यो, गर्नुभयो। प्रभुले जब भिडलाई देख्नुहुन्थ्यो उहाँ भिडलाई हेरिकन टिठाउनुहुन्थ्यो अरे। प्रभु येशू ख्रीष्टको जीवनको सेवकाईको एक्सर्साइज, अभ्यास चाहिँ त्यो थियो। अनि हामीलाई प्रभु येशूले दिनुभएको यो शिक्षाबाट हामीले पनि अभ्यास गर्नुपर्ने कुरो चाहिँ रहेछ। दयाको कुरोहरू, करुणाको कुराहरू, प्रेमका कुराहरू, क्षमाका कुराहरू, नम्रताका कुराहरूको अभ्यास हामीले आफ्नो क्रिस्चियन जीवनमा निरन्तर रूपमा चलाउनु पर्ने रहेछ। यूहन्नाको सुसमाचार 13:34 हामीले पढ्यौँ भनेदेखि आपसमा प्रेम गर्ने बाहेक अरू केही पनि छैन। आपसमा तिमीले प्रेम गर्यौ भने तिमीहरू मेरा चेला अथवा चेलीहरू हुनेछौ। यी सबै बाइबलको पदहरू हामीले हेर्दै जाँदाखेरि यी सबै पदहरूले एउटा विशेष शब्द, एउटा विशेष विषय हामी यहाँ पढ्न पाउँछौँ। त्यो चाहिँ के भनेदेखि सम्बन्ध। त्यो चाहिँ सम्बन्ध, प्रभुसँगको सम्बन्ध, यीशुसँगको सम्बन्धले हामीलाई यो सबै कुराहरू हामीले अभ्यास गर्न सक्दछौँ। पवित्र आत्माको फलको विषयहरू, नम्रता, आज्ञाकारिता, प्रेम, क्षमाको विषयमा हामीले यो कुराहरू पढ्न पाउँदछ। सम्बन्ध भन्ने कुरो एकदमै ठुलो कुरो हो। अनि आज मैले तपाईँलाई बाँड्न खोजेको कुरो चाहिँ सम्बन्धको कुरोहरू बाइबलमा मात्र होइन, संसार नै एउटा अर्कोको सम्बन्धबाट गाँसिएको छ, जोडिएको छ, बाँधिएको छ। अङ्ग्रेजीमा बन्ड फेलोसिप भन्छ। बन्ड फेलोसिप भनेपछि एकदम नजिकसँग बाँधिएको सम्बन्ध। आदम र हवाबाट सुरु भएको बाँधिएको सम्बन्ध संसारमा आज हामीले प्राप्त गरेका छौँ। श्रीमान श्रीमतीको सम्बन्ध, मालिक र नोकरको सम्बन्ध, आमा आबु र छोराछोरीहरूको बिचको सम्बन्ध, साथी मित्रहरूको सम्बन्ध, यो विभिन्न सम्बन्धहरूको विषय हामी बाइबलमा के अरे हामीहरूको मानव समाजमा हामीले यो कुराहरू हेर्न छ। जहाँ पनि सम्बन्धको विषयमा लेखेको छ। सम्बन्धको भूमिका चाहिँ एकदमै ठुलो छ। सम्बन्धको भूमिका चाहिँ एकदमै ठुलो छ। यो त्यसै आउने कुराहरू होइन। यसले कुनै न कुनै अभ्यास गरेको हुन्छ, यसले कुनै न कुनै परिश्रम गरेको हुन्छ एउटा सम्बन्धमा हामीहरू आउनको लागि, पस्नको लागि। सम्बन्धभित्र हामी एक दुसरासँग बाँधिएका हुन्छौँ कुनै एउटा विशेष उद्देश्यको लागि, कुनै एउटा कामको लागि। मानिलिनु श्रीमान श्रीमतीको बिचको सम्बन्ध ठिक भएन, भत्क्यो, बिग्रियो भनेदेखि त्यो घर पनि भत्किन्छ। बुझ्नु भएन? एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। एक दिन चाहिँ नि श्रीमती एउटा अदालतमा जानुभएछ। अनि अदालतमा गएपछि उसले न्यायाधीशलाई चाहिँ नि उसको चाहिँ नि कागज पेश गरेछ। अनि कागज पेश गरेपछि उहाँले त्यो कागज पेश गरेपछि न्यायाधीशले सोधेछ। न्यायाधीशले त्यो कागज पढिसकेपछि सोधेछ, किन तपाईँ 35 वर्षसम्म सँगसँगै बस्नुभएको श्रीमानसँग तपाईँ आज किन यो डिभोर्स गर्नको लागि कागज दिँदै हुनुहुन्छ? अनि श्रीमती भन्छ, जहिले पनि उहाँले मलाई चाहिँ यसरी केही न केही रिस उठेको समयमा केही कुरोले हान्नुहुन्छ अनि म छल्छु। हरेकपल्ट अथवा किचनमा डाडुले पाएन, डाडुले हान्नुहुन्छ, म छल्छु। बेडरुममा गयो भने मलाई कुनै कुराले हिर्काउन चाहन्छ, म त्यतिबेला छल्छु। तर अहिले त 35 वर्ष नागिसक्दासम्म पनि मैले छल्न सकिनँ। मलाई लाग्छ सधैँभरि नै
मलाई दुःख हुन्छ, मलाई घाउ हुन्छ, मलाई चोट लाग्छ, यस कारण म यो सधैँभरि सहन सक्दिनँ भनिकन उहाँले अदालतमा डिभोर्सको कागज पेश गर्नुभएको छ। सम्बन्ध भनेको त्यस्तो होइन। सम्बन्धले मान्छेलाई बनाउँछ, निर्माण गर्छ। सम्बन्धले मानिसहरूको बिचको सम्बन्धलाई प्रगाढ बनाउँदछ। त्यहाँ भरोसा हुन्छ, आदर हुन्छ, सहयोग हुन्छ, त्यहाँ बाँडचुँड हुन्छ, इत्यादि कुराहरू। यहाँ हामी कतिजना अङ्ग्रेजी बुझ्छौँ, कतिजना अङ्ग्रेजी बुझ्दैन होला। अङ्ग्रेजीमा एउटा शब्द छ, एकदमै सानो शब्द छ, त्यसलाई चाहिँ नि इङ्ग्लिसमा इजिओ इगो भनेर भन्दछ। इजिओ इगो, इगो भनेको चाहिँ घमण्ड हो, अहङ्कार हो, म आई भन्छ इगो। अनि यहाँनिर भन्ने मान्छेले के भन्दछन् भने इगो इज जस्ट अ स्मल 3 letters वर्ड विच क्यान डिस्ट्रोय अ बिग 12 letters वर्ड कल रिलेसनसिप। भनेको मतलब चाहिँ इजिओ भन्ने एउटा सानो एउटा शब्द मात्रै हो, तर यदि तपाईँ र ममा त्यो इगो, त्यो घमण्ड छ भने चाहिँ त्यसले 12वटा अक्षरले बनेको एउटा शब्दलाई भत्काउँदछ, डिस्ट्रोय गर्दछ। त्यो चाहिँ हो सम्बन्ध, रिलेसनसिप हो। यसै गर्दाखेरि एउटा भनाइ के छ भनेदेखि जब मेरो नङ बढ्छ, मेरो हातको नङ बढ्छ अथवा लामो हुन्छ, म त्यो नङलाई काट्छु, औँलालाई काट्दिनँ। त्यसै गरिकन तपाईँ र मेरो बिचमा मिसअन्डरस्ट्यान्डले के भने अलिकति अप्ठ्यारो अवस्थाहरू क्रिएट हुन्छ भने, सृजना हुन्छ भनेदेखि हामी हाम्रो इगोलाई, हाम्रो म भन्ने घमण्डलाई हामीले काट्नुपर्छ ताकि हामीहरूको सम्बन्ध चाहिँ नि नबिग्रोस्, ताकि हामीलाई प्रभुले दिएको सम्बन्ध चाहिँ नबिग्रोस्। बाइबलमा धेरै उदाहरणहरू छ। प्रभुले आफ्नो चेलालाई धेरै उदाहरण दिनु। फरिसीहरू रौनेको खमीरदेखि अलग बस्छ। किन फरिसीहरूसँग सम्बन्ध गाँच्न दिनु भएन? प्रभुले फरिसीहरूसँग, सदुकीहरूसँग सम्बन्ध गाँच्न दिनु भने किन? किनकि फरिसीहरूको विषयमा बाइबल पढ्यो भनेदेखि हामीलाई देखिएको छ, फरिसीहरूले भन्दछ हामी दशांश दिन्छौँ, भेटी दिन्छौँ, प्रार्थना गर्छौँ, उपवास गर्छौँ, तर उनीहरूको धार्मिक कार्यहरू चाहिँ मानिसहरूलाई देखाउने धर्म कर्म परमेश्वरलाई मन पर्दैन। मानिसहरूलाई देखावटी धर्म कर्मले परमेश्वरको महिमा पनि हुँदैन। यसै कारण प्रभुले आफ्नो चेलालाई शिक्षा दिनुभयो, तिमीहरू फरिसीहरूबाट अलग बस। किन सम्बन्ध गाँच्न दिनु भएन प्रभुले? किनकि फरिसीको हृदयलाई परमेश्वरले चिन्नु भएको थियो, यिनीहरूको नियतलाई देख्नु भएको छ। एउटा नियत, जो नियतभित्र असल कुरो छ त्यसले असल कुरो पोख्दछ, ल्याउँदछ। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। एउटा महिलाको घरमा एक बिहानै एउटा व्यक्ति आइकन, अपरिचित व्यक्ति आइकन ढकढक गर्दछ ढोकामा। अनि ढोकामा आइकन ढकढक गराउँछ। अनि त्यो ढोका खोलेर त्यो घरको मालिकले खोलेर हेर्छ, अपरिचित व्यक्ति उभिनु भएको छ। अनि यो स्त्रीले सोध्दछ के को लागि होला तपाईँ? अनि यो व्यक्तिले भन्दछ हेर्नुहोस्, म एउटा एकदमै ठुलो सङ्कटमा छु। मेरो छिमेकी एकदमै सङ्कटमा परेको छ र मैले छिमेकीहरूसँग समयसँग पैसा उठाउँदै आउँदैछु र हजुरसँग पनि मैले केही सहायताको लागि म यहाँ आज बिहान तपाईँको ढोकामा आएको छु। के सहायता चाहियो? अनि यो व्यक्तिले भन्दछ हेर्नुहोस्, मेरो छिमेकी जसको श्रीमानको काम छुट्यो, जसको कारणले उसको छोराछोरीहरू आज भोकै छ, भोलि उसको घरको बिजुली काटिनेछ। सबैभन्दा ठुलो कुरो त के, सङ्कट त के भइराखेको छन् भनेदेखि भोलि उनीहरू त्यस घरबाट निकालिनेछन्। अनि त्यसपछि यो स्त्रीले सोध्नु छ त्यो व्यक्तिलाई, तपाईँ चाहिँ को, तपाईँको परिचय चाहिँ के हो? अनि यो व्यक्तिले भन्छ म चाहिँ त्यो घरको धनी हो। भनेपछि त्यस्तो किसिमको सम्बन्ध, त्यस्तो किसिमको स्वार्थ सम्बन्ध, सेवा गर्न चाहेको तर त्यो सेवाभित्र उसको एउटा नियत जो चाहिँ परमेश्वरलाई, त्यो व्यक्तिलाई मन परेन। अनि बाइबलमा यस्ता धेरै उदाहरण छ। प्रभु येशू ख्रीष्ट एउटा गोठालो भइकन आउनुभयो, झाडीमा परेको एउटा भेडालाई पनि उहाँले आफ्नो हातले तान्नुभयो अनि बचाउनु भयो। बाइबलमा उडन्त पुत्रको विषयमा लेखिएको छ, कान्छो छोरो घर छोडेर गएको, पिताको हृदयमा सधैँ नै दया थियो, धैर्यता थियो, लामो समयसम्म मेरो छोरा आउँछन् भनिकन ऊ पर्खिराखेको अवस्था थियो। हामीलाई थाहा छैन हामी उडन्त पुत्र जस्तो अथवा उडन्त पुत्रको जेठो दाइ जस्तो नियत
एटिट्युड हामी आफैले विचार गर्न सक्छौँ। कसैले भन्दछ समाजलाई अगाडि बढाउन के गर्न पर्ला भनेर सोध्छन्। अनि एउटा विद्वानले भन्नुहुन्छ खुट्टा तान्नु होइन तर हात तान्नु हो। अनि हाम्रो सेवकाई चाहिँ आज हात समातेर तान्ने हो। प्रभुले एउटा झाडीको भेडालाई त्यसरी नै तान्नुभयो। यसै कारण यो सम्बन्ध भन्ने कुरो एक अर्कासँग एक पूरक संस्था हो। जिम्मेवार नागरिकहरूद्वारा हामीले यो सम्बन्धलाई प्रगाढ बनाउन सक्छौँ। नमुनाको जीवनद्वारा हाम्रो सम्बन्धलाई बलियो बनाउन सक्दछौँ। नियम कानुनहरू होला, मान्यताहरू होला, उद्देश्यहरू होला। हाम्रो सम्बन्धमा हामी एउटा अर्कोको अधीनमा बस्ने, सहभागिता जनाउने यो कुराहरू। अनि बाइबलमा पुरानो नियममा एक दुईवटा उदाहरण म तपाईँलाई भन्न चाहन्छु, मेरो समय सकिएको छ। पुरानो नियममा हामीहरूको पुरानो नियमको वचनको खण्डहरूमा अनि यो सम्बन्धको विषयमा धेरै कुराहरू पढ्न पाउँछ। धेरै उदाहरणहरू पनि हामीलाई बाइबलले बताउँदछ। हामीले हेऱ्यौँ भने रुथको र नहोमीको सम्बन्ध हामीलाई थाहा छ। पुरानो नियम रुथ अनि नहोमीको सम्बन्ध, ख्रिस्ट र क्रिस्चियनहरूको सम्बन्ध, ख्रिस्ट र क्रिस्चियनहरूको सम्बन्ध। मलाई एकदमै मनपर्ने चाहिँ दाउद र जोनाथनको सम्बन्ध। दाउद र जोनाथनको सम्बन्धभित्र त अझ धेरै बलियो पक्ष हामी त्यो बाइबल खण्डमा हामी पढ्न पाउँदछौँ। पुरानो नियममा जोनाथनको एउटा लौडो छोरोलाई दाउदले राजदरबारमा बोलाएको। किन? किनकि दाउद र जोनाथनको सम्बन्ध नजिक र प्रगाढ थियो। आज नेपालमा हामीहरू जसरी मण्डलीहरू वृद्धि भइराखेको छ, सङ्घ संस्थाहरू वृद्धि भइरहेको छ, जति धेरै मण्डली संस्थाहरूको वृद्धि छ त्यति नै धेरै विश्वासीहरूको सङ्ख्या पनि वृद्धि छ। यसै कारण आज हामीहरू राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको यो कार्यक्रममा सहभागी भएका छौँ। यो सायद अहिलेको समयमा आवश्यक ठान्नुभयो उहाँहरूले, कतै रिक्त स्थान ठान्नुभयो उहाँहरूले। यसै कारण परमेश्वरले उहाँलाई यो महासङ्घ स्थापना गर्नमा प्रभुले उहाँलाई अगुवाई गर्नुभयो। तर मेरो इच्छा चाहिँ के भने, मेरो प्रार्थना चाहिँ के भनेदेखि नेपाल क्रिस्चियन सङ्गति, नेपाल इसाई समाज, राष्ट्रिय क्रिस्चियन महासङ्घ, भर्खरै सुरु भएको राष्ट्रिय मण्डली गिर्जाघर महागुठी र अहिले आइकन राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ। थाहा छैन भोलि अर्को कुन चाहिँ महासङ्घ भएर आउने हो, कसले लिएर आउने हो, कहाँ जन्माउने हो, के उद्देश्यले जन्माउने हो, अझै बाँकी नै चाहिँ हेर्नलाई। प्रियहरू हो, नेपालको मण्डलीको वृद्धि सँगसँगै नेपाली विश्वासीहरूको वृद्धि सँगसँगै खाँचोहरू, आवश्यकताहरू, त्यसको त्यो खाँचोहरू पूर्ति गर्नको निम्ति जन्मने कुनै पनि संस्था, कुनै पनि महासङ्घ, कुनै पनि गुठी हो, ती सबै कुराहरूले हामीहरूको बिचको सम्बन्ध चाहिँ बलियो हुनुपर्छ। यदि त्यहाँ सम्बन्ध बिग्रेको छ भनेदेखि हामीहरू कहिले पनि हामीहरूको सेवकाईमा हामी आशिष पाउँदैनौँ। यसै कारण मत्तीको सुसमाचार प्रभुले आफ्ना चेलालाई भन्नुहुन्छ, आफ्नो चेलाले उहाँले भन्नुहुन्छ कि तिमी मन्दिरमा भेटी चढाउनु जाँदाखेरि तिम्रो मन त तिम्रो हृदयमा कुनै अर्को व्यक्तिप्रति तिम्रो विरोधमा तिमीले केही कुरो भेटाउँछौ भनेदेखि तिमी त्यो भेटी त्यही राख, फर्केर जाऊ र सम्बन्ध मिलाऊ अनि भेटी चढाऊ। बाइबलले यो पनि भन्दछ, तब मानिसहरूले तिमीहरूको लागि जसो गरून् भन्ने तिमी इच्छा गर्दछौ, तिमीले उनीहरूको लागि त्यसै नै गर्नु पर्यो। अघि मैले भने जस्तै नै इगो होइन, आय होइन, म होइन, नम्रतामा, दीनतामा हामीले एउटाले अर्कोलाई स्वीकार्ने कुराहरू, यो पानी पसार्ने कुराहरू आवश्यक छ जस्तो मलाई लाग्छ। अघि मैले भन्नुपर्ने कुरा धेरै नै थियो, तर पनि म अहिले सिद्ध्याउन चाहन्छु एक दुईवटा अन्तिम कुरो गरेर।
बाइबलमा मैले पढ्दाखेरि दुम्सीको विषयमा त्यति मैले पढ्न पाएको छैन। थाहा छ तपाईँलाई दुम्सी भनेको कस्तो हुन्छ? तर मैले हितोपदेशको पुस्तकमा कमिलाको विषयमा चाहिँ मैले पढेको छु। यदि कसैले दुम्सीलाई देख्नु भएको छैन भनेको भुललाई तपाईँले कसैले नजर अन्दाज लाउनु भएको छ, तर कमिलालाई चाहिँ नि हामी सबैले देख्यौँ। भनिएको छ हितोपदेशले सुलेमानले भन्दछ कमिला अगुवा पनि हुँदैन अरे, हाकिम पनि हुँदैन अरे, शासक पनि हुँदैन अरे, तर उनीहरू बलिया हुन्छन्, भुल मान्छन्, एक भएर हिँड्छन्, एउटै उद्देश्यको लागि हिँड्छन्। किन बाइबलमा परमेश्वरले कमिलाको उदाहरण दिँदै हुनुहुन्छ? एउटा सानो, सबैभन्दा सानो एउटा प्राणी हो। हुनसक्छ परमेश्वरले तपाईँ र मलाई यो सानोभन्दा सानो कीटाणु जस्तो एउटा सानोभन्दा सानो प्राणीबाट पनि केही शिक्षा हामीले सिक्न पाऊँ। म सानोमा हुँदाखेरि उता दार्जिलिङमा पढेको म एसयुएममा, अनि म 8-9 वर्ष मात्रै थियो होला त्यति बेला। अनि म 3-4 कक्षामा पढ्दै थिएँ। अनि पछि नेपालमा आइकन मैले पढाइ सिद्ध्याएँ। तर जुन स्कुलमा म पढ्थेँ त्यो स्कुलको नाम चाहिँ एसयुएम स्कुल भन्छ। अनि त्यहाँनिर 15 मिनटको छुट्टी हुन्थ्यो, खाजा खाने छुट्टी 15 मिनटको छुट्टी हुन्थ्यो। अनि 15 मिनटको छुट्टीमा हामी सबैजना चाहिँ नि दौडेर गएर चाहिँ नि आलुदम किन्नलाई जान्थ्यौँ। आलुदम बुझ्नुहुन्छ होइन? आलुदम भनेको बुझ्नुहुन्छ? हामी त्यो किन्न जान्थ्यौँ। अनि इस्कुसको पातमा चाहिँ पसलले हामीलाई आलुदम दिनुहुन्थ्यो। अनि त्यति बेलाको पैसा भन्नुहुन्छ भने तपाईँ 1 आनामा पनि पाइन्थ्यो, 5 आना पनि पाइन्थ्यो, 3 आना पनि पाइन्थ्यो, 4 आना पनि पाइन्थ्यो। रुपियाँ त जाँदै। अनि हामी 1 आना 2 आनामा हामी इस्कुसको पातमा आलुको दम खान्थ्यौँ। अनि हामी त्यो खानको लागि सबभन्दा पहिले को पुग्ने, किनकि यति धेरै भिड हुन्थ्यो, यति मिठो हुन्थ्यो। दम चाहिँ त्यो थियो कि त्यो आलु मिठो थियो, पिरो थियो। दम अहिले भर्खर हामी यहाँ आउँदै गर्दाखेरि कुरा गर्दाखेरि दम भन्ने कुरो चाहिँ कस्तो होला है? थाहा छैन मलाई अङ्ग्रेजीमा के भन्छ दमलाई। अनि त्यो चाहिँ आलु दम भन्छ क्या। अनि त्यो खानलाई तपाईँले 1 पैसा पनि खानु पाउनुहुन्छ, 4 पैसा पनि खानुहुन्छ, 5 पैसा पनि खानु पाउनुहुन्छ। पसलले त्यसलाई कुनै पनि डिस्क्रिमिनेसन गर्दैन, भिन्नता गर्दैन। किन? हामी त्यो आलुसँग सम्बन्धित छौँ, आलुको दमसँग हामी सम्बन्धित छौँ। त्यसैले हामीहरूको सम्बन्ध चाहिँ नि त्यस्तो, जहाँ हामीहरूको लागि परमेश्वरले सम्बन्ध निर्माण गर्नको लागि हामीलाई परमेश्वरले बुलाहाट दिनुभएको छ। दीनतामा, नम्रतामा। मदर तेरेसाले यसरी भन्दछ, हामी असाधारण बन्नु पर्दैन, तपाईँले जे गर्न सक्नुहुन्न म गर्न सक्छु, अनि मैले जे गर्न सक्दिनँ त्यो तपाईँले गर्न सक्नुहुन्छ। अनि हामी सँगै मिलेर हामीले महान कामहरू गर्न सक्छौँ। तपाईँले सबैलाई सहयोग गर्नु सक्नुहुन्न होला, तर तपाईँले कसैलाई सहयोग गर्नुहुन्छ, त्यो नै तपाईँले दिएको सेवा र तपाईँले बनाउनु भएको सम्बन्ध हो। त्यसै कारण गर्दाखेरि म अन्तमा फेरि पनि एकपटक राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका अध्यक्ष लगायत उहाँका सबै पदाधिकारीहरूलाई पुनः एकपटक बधाई दिँदै मेरो प्रार्थना र मेरो इच्छा चाहिँ यो कि नेपालमा मण्डलीको वृद्धि सँगसँगै विश्वासीहरूको वृद्धि सँगसँगै महासङ्घ जस्ता अथवा अरू कुनै सङ्घ संस्थाहरू वृद्धि भइराखेको छ। विचार गरौँ, याद गरौँ, हामी एउटाले अर्काको सम्बन्धलाई हामी निरन्तर बलियो बनाऊ। फलानाको सङ्गति भन्ने त्यो एटिच्युडहरूलाई हामीले निकालिदिउँ। म मेरै मात्रै हो भन्ने
अवस्था परिस्थितिहरू नआउन्, ताकि हामीले हाम्रो एकादुसराको सम्बन्धलाई सकेसम्म हामी बलियो बनाऊ। यो मेरो प्रार्थना हो। प्रभुले हामी सबैजनालाई आशिष दियो। हाम्रो बिचमा पास्टर सालु मोक्तान, पास्टर जीएस आले, पास्टर कुमार अब्राहम, पास्टर सामुएल खाती, पास्टर दिनेश श्रेष्ठ, पास्टर कुबेर गुरुङ, पास्टर ई मसिहा, पास्टर भरत गिरी, पास्टर मकल राई, सङ्गीतकार राजेश राई, डान्स टिम पनि छ, पास्टर ज्योति केसी, पास्टर विजय श्रेष्ठ, पास्टर उपेश नौबागलाई हामी यहाँहरूलाई पनि अतिथिमा आफ्नै ठाउँमा बस्दिनलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मिडियाका साथीहरूलाई अघि पनि दोहोऱ्याउन चाहन्छु। अब हामी धेरै लामो नभइकन हामी रिबन काट्नको लागि आज हाम्रो यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको उद्घाटन समारोहमा आउनुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, पास्टरज्यूहरू, मण्डलीका अग्रजहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अनि यो ठाउँमा डाक्टर सुभाष सुब्बाले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको अफिस सञ्चालनको लागि तलको एउटा फ्ल्याट चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउनु भएको छ र यसलाई चाहिँ विधिवत रूपमा आज उद्घाटन गर्नको लागि हामी यो समारोहमा उपस्थित भएका छौँ र यता रिबन पनि तयारी भइसकेको छ ढोकामा। यस कारणले गर्दाखेरि म रिबन काट्ने ठाउँतिर हाम्रा अतिथिज्यूहरूलाई प्रस्थान गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यहाँ रिबन काटेर त्यहाँ चाहिँ प्रार्थना गर्नको लागि पनि म रेभरेन्ड पास्टर एनसिएसका महासचिव दिल्लीराम पौडेल दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले नै दिनुभएको र बोलाइदिनु भएको लागि म आधी घन्टा मात्रै आउँछु भनेको थिएँ। अब आधी घन्टा त कति हुने चाहिँ थाहा नै भएन। कति बजी आउँदा ठिकै हुन्छ भनेर मिटिङ छोडेर बिचमा आएको, फोन गरेर गाली गरिरहेछन्। अब जान्दै नजानिकन कताबाट नेता भइसकिएछ क्या, यसो आएर छुसो बोल्ने, अनुहार देखाउने, जाने, त्यस्तो प्रकारको अवस्था भइसकेको रहेछ। अब अहिले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल, फेडरेसन अफ नेसनल क्रिस्चियन चर्चेस अफ नेपाल, मलाई कति मिटिङमा नामै भनिदिँदैन भनेर आरोप आएको थियो। आज चाहिँ मजाले भन्नु, फेडरेसन अफ नेसनल क्रिस्चियन चर्चेस नेपाल। यो भाषामा अलि कमजोर भएको कारणले गर्दा कति कुरा गाह्रो हुन्छ। हामी आज यो संस्थाको औपचारिक सुरुवातको समयमा छौँ। भिजन देख्ने एउटा हुन्छ, अनि त्यो भिजन पुरा गर्ने अरू धेरै हुन्छन्। मलाई लाग्छ तपाईँहरूले जुन महसुस गरेर यो प्रकारको एउटा अभियान सुरु गर्नु भएको छ, त्यसमा परमेश्वरको हात तपाईँहरूको यो सेवाकाईमा रहेको होस् भनेर प्रार्थना गर्छौँ। अब यो एकताको कुरा गर्नलाई नै यो गरिएको हो भनेर मलाई हाम्रो अध्यक्षज्यू र हाम्रो महासचिवज्यू हामीकोमै आएर भनिरहेको कारणले गर्दा त्यो कुरालाई मैले आज कोट्याउनु पर्छ जस्तो लाग्छ। त्यसो गऱ्यो भने सायद आजको यो फेडरेसनको उद्घाटनको कुरा चाहिँ अर्थ हुन्छ जस्तो लाग्छ। 2017 सालमा एउटा आवश्यकताको महसुस भयो। कस्तो आवश्यकताको महसुस भयो भने नेपालका क्रिस्चियनहरू एकै ठाउँमा हुनुपर्छ है भन्ने महसुस भएर त्यतिखेर एनसिएफ सुरु भयो। एनसिएफ भनेको नेपाल क्रिस्चियन फेलोसिप। अनि त्यो सुरु भइसकेपछि केही समयपछि चाहिँ होइन, अब यो चाहिँ एउटा समूह भयो र अरूलाई पनि समेट्नुपर्छ भनेर फेरि एकचोटि गुरु सङ्गति भन्ने सुरु भयो। गुरु सङ्गति सुरु भयो। नेपालमा भेट्न नपाउँदा पनि बोर्डर बाहिर गएर उहाँहरू भेटिरहनुहुन्थ्यो। त्यसले चाहिँ एउटा मजाको एकता ल्यायो, केही समयसम्म राम्रो एकता ल्यायो, बडा मजाले एकता ल्यायो। र त्यसपछि फेरि अब 1990तिर कट्दै जाँदाखेरि चाहिँ भित्रका भन्दा बाहिरका मान्छेहरू धेरै भए। कति गुरु सङ्गति पनि हटाएनन्, एनसिएफमा पनि हटाएनन्। त्यसपछि अब के गर्ने भन्दाखेरि सबभन्दा राम्रो नाम खोज्न थाले नि, राम्रो नाम। त्यो बेला राम्रो नाम खोज्दाखेरि के आयो भने चाहिँ नेपाल क्रिस्चियन समाज आयो। समाज भनेपछि सबै हुन्छन् भन्ने आयो। त्यसपछि त्यसको केही समयपछि देशमा संविधान बन्ने भयो। चुनावमा धेरैजनाले पहल गर्नुभयो, तर उपाय केही नभएपछि कमसेकम हाम्रो भोइस त संविधानमा पनि बनोस् भनेर नेपालमा क्रिस्चियनहरूको संविधानमा सुझाव समिति भन्ने सुरु भयो। त्यसले पनि एकचोटि नेपाललाई एक ठाउँमा ल्याउने कोसिस गर्यो। नेपालभरिका सबै मण्डली एक ठाउँमा हुने मौका भएको थियो। त्यसपछि अर्को एउटा अभियान आयो। हामी त कति सरकारसँग माग्ने मात्रै, अब केही दिनपर्छ भनेर
सिसिबिएनएन भन्ने अर्को एउटा अभियान आयो। त्यो अभियानले चाहिँ गाउँमा भएका स्रोत र साधन पहिचान गरेर त्यहीँ मोबिलाइजेसन गर्ने कुरा भयो। अब त्यो पनि त्यत्तिकै भयो। त्यसपछि अब भएन, अब नामहालले ठुलो राख्नु पऱ्यो भनेर हो, अथवा कमसेकम एउटा कुनै एउटा ठोस धम्का दिनु पऱ्यो भनेर महासङ्घ, त्यो महासङ्घ एफएनसिएन अहिले अर्को भएको कारणले गर्दा त्यो महासङ्घ र यो महासङ्घ भन्नुपर्ने भयो। त्यो महासङ्घ सुरु भयो एफएनसिएन। अनि बडा राम्रो नाम अनि सुनिएको थियो, त्योभन्दा ठुलो नाम केही पनि हुन्न अरे, महासङ्घ त एउटा मात्रै हुन्छ अरे भनेको फेरि आज चाहिँ अर्को महासङ्घ पनि देखियो। अब यस्तो हेर्दै जाऊँ कति हुन्छन् होइन। तर म आज यहाँ तपाईँहरूको बिचमा लगातार रूपमा एकताकै विषयमा कुरा गर्नलाई यहाँ छु। हामीले एकअर्काको लागि तुलना र कम्पिटिसन गर्दै गयौँ भने हामी कहिल्यै पनि एक आपसमा एक हुन सक्दैनौँ। अरू संस्था खोलेर मात्रै पनि एक हुन सक्दैनौँ। संस्था त जति पनि खोल्न सकिने रहेछ अथवा जुन पनि नाममा खोल्न सकिने रहेछ भनेर हाम्रो महासचिवजीले अघि नै भनिसक्नुभयो कि महासङ्घ गर्नुभयो। अब चाहिँ अर्को एकजनाले भन्दै हुनुहुन्थ्यो कन्फेडरेसन सुरु गर्नुपर्छ। तपाईँहरू कसैलाई भिजन छ भने त्यो पनि आइराखेको छ। अब फेडरेसनको पनि अर्को फेडरेसन मिलेर बन्ने। तर म तपाईँलाई आज भन्न चाहन्छु यी सबै एकअर्काका परिपूरक हुनुपर्ने हुन्छ। एकले अर्कालाई सहायता गर्नुपर्ने हुन्छ, एकले अर्कालाई वास्ता गर्नुपर्ने हुन्छ, एकले अर्काका दर्शन भिजनमा सहायता गर्नुपर्ने हुन्छ। सक्यो भने सहायता गर्ने। अघि हाम्रो पास्टरजीले भन्नुभयो, मैले धेरै भनिराखेको छु, सक्यो भने हात समातेर माथि तान्ने, सकिँदा भने खुट्टा चाहिँ नतान्ने, छोडिदिने बरु होइन। सक्यो भने हात समातेर माथि तान्ने, नसक्यो भने खुट्टा समातेर तल नजाने, त्यत्तिकै छोडिदिने। त्यसो भयो भने ऊ चाहिँ लरेङ परेङ गर्दै गर्दै उठ्छ एक दिन चाहिँ। त्यसो हामीले गर्नुपर्ने भएको छ। त्यस कारणले गर्दा आज यो जुन उद्देश्य राखेर सुरु गर्नुभएको छ र तपाईँ धेरै प्रकारको अहिले देशमा समाधान नभएको, विशेष काठमाडौँ उपत्यकामा समाधान नभएको एउटा विश्राम स्थलको विषयमा उहाँले जुन प्रकारको प्लानिङ लिएर अगाडि बढ्नु भएको छ, त्यसको लागि मेरो अग्रिम शुभकामना हुनेछ। अब नेपाल पनि सिङ्गापुर जस्तै र कोरियन जस्तै हुने रहेछ उहाँको दर्शन बुझ्दै गर्दा। अब मानिसहरू कोही प्रभुमा गइहाल्यो भने परिवार चाहिँ एउटा प्रकारको शोक मनाएर बसे मात्रै हुने, एक कल फोन गरिदिएपछि सबैजना आउने, लिएर जाने, सबै कुरा गर्ने अनि अन्तिम प्रार्थना गर्नलाई पास्टर आयो भने त्यस्तो प्रकारको समय पनि आउँदैछ जस्तो लाग्छ। किनभने अब हाम्रो अघोषित वैज्ञानिक हुनुहुन्छ, अब वैज्ञानिकले केही त गर्नुहुन्छ होला, त्यो चाहिँ उहाँको कुरा पनि हामीले सुनिरहेका छौँ। र विश्राम स्थलको कुरा जुन कुरा ल्याउनु भएको छ त्यो चाहिँ अति नै राम्रो असल कुरा भइराखेको छ। अब म चाहिँ जलाइदेऊ भन्ने पक्षमा छु। मेरो श्रीमती चाहिँ गाड्देऊ भनेको छ, किन ठाउँ नभएर भने हो, ठाउँ भयो भने त मलाई नि गाड्छन् होला। उल्टो हुँदै छ होइन। म मऱ्यो भने श्रीमतीको हातमा हुन्छ, श्रीमती मऱ्यो भने मेरो हातमा हुन्छ। अब त्यो बेला के निर्णय हुन्छ त्यतिखेर होला होइन। त्यसले गर्दा गाडे पनि पोले पनि जे गरे पनि प्रभुकै महिमाको निम्ति भन्ने अवस्था काठमाडौँका मण्डलीलाई आइपरेको छ। नचाहँदै पनि भन्नुपर्ने कुरा त्यही भयो छ। पास्टरले भन्ने कुरा त्यही नै हो नि, ठाउँ छैन, ठाउँ नबसी भन्ने कुरो त्यही हो नि होइन। जे भए पनि प्रभुको महिमाको निम्ति बाइबलमा पनि लेखेको छ, आगोको आगोले दिन्छ, पानीको पानीले दिन्छ भनेकै छ। त्यसले गर्दा त्यो प्रकारको उत्साह हामीले गर्न पाएका छौँ। जसरी हाम्रो सुभाष सरले एउटा पहिलो पहल चाहिँ म चियानको गर्छु भनेर भन्नुभएको छ र गर्न पनि सुरु गर्नुभएको छ। उहाँलाई पनि धेरै बधाई छ, उहाँको समूहलाई पनि धेरै बधाई छ। त्यस कारणले मेरो एउटा अनुरोध, अरूको विरोध गऱ्यो भने विवाद हुन्छ, अरूको कुरा बुझेन भने पनि विवाद हुन्छ, आफ्नै कुरा ठुलो भने पनि विवाद हुन्छ। नबुझेको कुरा नबुझे जस्तो प्रकारले गर्ने, पछि त बुझिन्छ नि त। त्यसले गर्दा पर्खिने बाहेक अरू कुरा केही छैन। त्यसले गर्दा उहाँहरूले भन्नुभएको छ हामी काम गरेर देखाउँछौँ, धेरै बोल्दैनौँ भन्नुभएको छ। उहाँको मिटिङमा मैले धेरै बोल्यो भने पनि बिग्रिन्छ। तर हामी सबैजना समाजमै छौँ। समाज भनेको क्रिस्चियन भयो भने क्रिस्चियन समाज। अब हामी समाजमा छैनौँ भन्नु मिल्दैन, पदमा छैनौँ होला, म महासचिव छु भोलि हुन्न, तर हामी त क्रिस्चियन समाज नै हो नि त। त्यसले गर्दा जसले जे गरे पनि प्रभुको महिमा हुन्छ। त्यो गर्नलाई यो राष्ट्रिय मण्डली क्रिस्चियन महासङ्घले असल काम गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धन्यवाद। जय मसिह। त्यसको व्यवस्थापनको उसमा हामी खटिराखेका छौँ र यति बेला आफ्नो मन्तव्य राखिदिनु हुनलाई चाहिँ विनिप्र सेवकाएका चाहिँ संस्थापक अध्यक्ष डाक्टर चेत बहादुर खरेल दाजुलाई यो समय दिन चाहन्छु। उहाँले आफ्नो छोटो मन्तव्यहरू राखिदिनुहुन्छ। हामी ताली बजाएर गुरुबालाई हामी स्वागत गर्नेछौँ। सर्वप्रथम हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। र आज
राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका अध्यक्ष डाक्टरज्यू लगायत उहाँको कमिटी, यहाँ सम्पूर्ण मैले मान्नुपर्ने विभिन्न तह तहका आदरणीय जनहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा जय मसीह भन्न चाहन्छु। र यहाँ भन्नुपर्ने केही पनि छैन। मैले एउटै कुरा प्रार्थना गर्दै एउटी के देखेको छु भने प्रभु यीशुले के भन्नुभएको छ भने धन्य मिलमिलाप गराउनेहरू तिनीहरू मात्रै परमेश्वरका सन्तान हुन्, तिनीहरू मात्रै परमेश्वरका छोराछोरी हुन्। मलाई जहाँसम्म लाग्छ हाम्रो आदरणीय डाक्टर ज्यूद्वारा जुन यो भिजन अहिले मण्डली मिलेर महासङ्घ जुन सुरुवात गर्नुभएको छ, कुनै पनि समुदायको कुरालाई नहेर्नुहोस्, व्यक्तिलाई नहेर्नुहोस्, उहाँले पाएको दर्शनलाई सम्पूर्ण मण्डलीले तन मन धन प्रार्थनाले उचाल्नुहोस्, त्यो राष्ट्र उचालिनेछ। ताली र पाउलाई धन्यवाद दिनेछौँ। म यति नै परमेश्वरले यो संस्थालाई आउने दिनहरूमा आशिषले भरिदिनु भएको होस्। हाम्रो आदरणीय डाक्टरलाई उत्तर प्रगतिको कामना शुभकामना व्यक्त गर्छु। हस्त, धन्यवाद। लामो समयदेखि उहाँ सेवाकायमा विशेष गरेर प्रार्थनाको अभियानमा हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। यति बेला चाहिँ राष्ट्रिय गिर्जाघर महागुटीका संयोजक डाक्टर किरण दास हाम्रो बिचमा हुनुहुन्छ। म पास्टर बुवालाई पनि आफ्नो छोटो मन्तव्य शुभकामना मन्तव्य राखिदिनलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको आज औपचारिक समुद्घाटन कार्यक्रममा यस कार्यक्रमका अध्यक्ष पदाधिकारीज्यूहरू, यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट साथसाथै राष्ट्रिय गिर्जाघर महागुटी नेपालको तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। समय र परिस्थितिलाई हेरेर परमेश्वरले विभिन्न समयमा विभिन्न किसिमका अभियानहरूको सुरुवात गर्नुहुन्छ अनि यो बाइबलीय पनि हो। बाइबल मण्डली इतिहासलाई हामीले हेऱ्यौँ भने बाइबलमा पनि विभिन्न समयमा परमेश्वरले विभिन्न किसिमका अभियानहरू सुरु गर्नुभएको छ। मलाई लाग्छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ पनि त्यस्तै गरेर परमेश्वरले नै एउटा नयाँ अभियानको सुरुवात गर्नुभएको छ। यो अभियानमा जोडिनुहुने सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। यो अभियानले सुरुवात गरेका कार्यक्रमहरूमा सफल प्रदान गर्न परमेश्वरले अगुवाई गर्नुभएको होस्। इतिहासलाई हेर्ने हो भने नेपाली क्रिस्चियन समुदायमा पञ्चायती कालमा एनसिएफ भनेर थियो। अघि हामीले एनसिएसका महासचिवज्यूबाट सुन्यौँ यो कुराहरू। जुन समय दुःख र कष्ट थियो, क्रिस्चियन समुदायमाथि ठुलो सतावट थियो, जेल नेल सहनु पर्थ्यो, एनसिएफ एउटा मात्रै संस्था थियो। जब राजनीति परिवर्तन भएर आयो, बहुदलीय प्रजातन्त्र व्यवस्थाको सुरुवात भयो, सायद त्यसपछि केही वर्षमै एनसिएसको सुरुवात भयो। त्यसै गरिकन छोटकरीमा भन्नुपर्दा त्यसै गरिकन 62-63 सालमा लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था सुरुवात भयो। त्यसको लगत्तै राष्ट्रिय क्रिस्चियन महासङ्घको सुरुवात पनि भयो। आजको राजनीति परिवेशले हेर्ने हो भने अर्को एउटा पाटोको सुरुवात हुँदैछ, सांसद विघटन भएको अवस्थामा छ। यस्तो किसिमको परिस्थितिमा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको स्थापना भएको छ। त्यसकारण हामी आशा गरौँ यस्ता धेरै राजनीति परिवर्तन हुँदै गर्दाखेरि परमेश्वरले सुरुवात गर्नुभएका यस्ता अभियानहरूले क्रिस्चियन समुदायको निम्ति असल काम गर्न सकेको होस्। मैले यो पत्र पाएको लगत्तै अघिदेखि पढ्दै थिएँ। मलाई थाहा छैन राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका पदाधिकारीज्यूहरूले राष्ट्रिय गिर्जाघर महागुटीसँग संवाद गर्नुभएको छ छैन, छलफल गर्नुभएको छ छैन, मेरो व्यक्तिगत जानकारीमा यो कुरा छैन। तर पनि मैले यहाँ के देखिराखेको छु भने 5वटा उद्देश्यहरू उहाँले लेख्नु भएको छ, जुन उद्देश्यहरूमा
राष्ट्रिय गिर्जाघरमा गुठीले लिएर अगाडि बढ्दैछ त्यो उद्देश्यहरू यहाँ छैन। त्यसले गर्दा मलाई लाग्छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ राष्ट्रिय गिर्जाघर महागुठीसँग यसरी मेलेको, यसरी मेल खाएको अनुभव मैले यो उद्देश्यहरू पढ्दै गर्दा देखेको छु। मलाई लाग्छ राष्ट्रिय गिर्जाघर महागुठी नेपाल नेपाली मण्डलीहरूको सम्पत्ति संरक्षण गर्नको लागि, चल अचल सम्पत्तिलाई संरक्षण गर्नको लागि, त्यो पनि संवैधानिक रूपमा त्यसको संरक्षण हुनुपर्छ भनेर राष्ट्रिय गिर्जाघर महागुठी अगाडि बढिराखेको छ र यसले निरन्तर अगाडि कार्यक्रमहरू बढाइराखेको छ। मलाई लाग्छ धेरै सङ्घ संस्था सङ्घहरू स्थापना भएका छन्, मण्डली समुदायको लागि धेरै असल कामहरू भएको छ। हामी एकै ठाउँमा उभिएर अब मण्डलीहरूका चलअचल सम्पत्तिको संरक्षणमा जुट्नु पर्दछ। त्यसको लागि म राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका पदाधिकारीज्यूहरूलाई यही आह्वान गर्न चाहन्छु कि गिर्जाघरले जुन मुभमेन्ट अगाडि लिएर हिँडेको छ, तपाईँहरू आउनुहोस्, हामी सहकार्य गरौँ यो मुभमेन्टलाई, अर्थात् नेपाली मण्डलीको चलअचल सम्पत्तिहरूलाई संवैधानिक संरक्षण गर्नको लागि एकजुट भएर खाली सहर बजारमा मात्र होइन तर गाउँ गाउँमा भएका ठुला साना सबै मण्डलीहरूको हितको निम्ति, ख्रिस्टको शरीर देह त्यो चाहिँ मण्डली हो, त्यस कारण हामी मण्डलीको सेवाको निम्ति यहाँ छौँ अनि मण्डलीको सेवा गर्नको लागि एकजुट हौँ भनेर आज यो मञ्चबाट पनि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई म आह्वान गर्न चाहन्छु। त्यसकारण यो एउटा नयाँ मुभमेन्टको सुरुवात भएको छ। एकजुट भएर एक ठाउँमा उभिनु पर्दछ। नेपाल देशमा भएको राजनीतिक परिवर्तन सँगसँगै अब मण्डलीले पनि जुन परिस्थितिलाई पार गरेर आएको छ, यो परिस्थितिमा राष्ट्रिय मुद्दाहरूमा एक ठाउँमा उभिनु पर्दछ, एक ठाउँमा आउनु पर्दछ। आफ्ना उद्देश्यहरू हुन्, आफ्ना भिजनहरू छन्, ती भिजन र उद्देश्यहरू हामी पुरा गरौँला। तर जब राष्ट्रिय सवालका कुराहरू आउँछन् त्यसमा हामी एक ठाउँमा उभिनु पर्दछ। हामी धेरै ठाउँमा छौँ तर एक ठाउँमा उभिनको लागि कहिले पनि हामी थाक्नु हुँदैन, प्रयत्न गरिरहनु पर्दछ। हामी भन्दछौँ अहिले पत्र पत्रिकामा पढ्न आएका कुराहरू हुन्, सञ्चारमा सुन्न आएका कुराहरू हुन्, अधिकारी हामीलाई थाहा छैन। नेपालमा 12,000 भन्दा धेरै मण्डलीहरू छन् भनिन्छ, 30 लाख भन्दा धेरै जनसङ्ख्यामा विश्वासीहरू क्रिस्चियनहरू छन् भनेर भनिन्छ। यति धेरै मण्डलीहरू छन् भने, यति धेरै क्रिस्चियनहरू छन् भने एउटा दुईटा महासङ्घले पुग्दैन होला, भविष्यमा धेरै छात्र सङ्गठनको स्थापना गर्नुपर्छ होला, हुन्छन् होला, आउँछन् होला। तर राष्ट्रिय सवालको कुरा जब आउँछ हामी सबै मण्डलीहरू, सबै क्रिस्चियनहरू हौँ। ख्रिस्ट यीशुको दोस्रो आगमन नहुन्जेलसम्म मण्डली चाहिन्छ। यस पृथ्वीमा मण्डली भवनको खाँचो पर्दछ। जब प्रभु यीशु ख्रिस्टको दोस्रो आगमन हुन्छ त्यसपछि हामीलाई मण्डली भवनको खाँचो पर्दैन प्रियहरू। तर त्यस समयसम्म हामीलाई खाँचो पर्ने मण्डलीको संरक्षण गर्न चाहिँ हामी एक ठाउँमा उभिनु पर्दछ। नत्र भने हामीले यस देशमा रहँदै गर्दा पनि हाम्रो आफ्नो विश्वास, आफ्नो आफ्नो आस्थाको अभ्यास गर्न हामी पाउँदैनौँ। त्यस कारण हाम्रो विश्वास र आस्थाको सठिक प्रकारले अभ्यास गर्नको निम्ति, मण्डलीलाई सुनियोजित प्रकारले संवैधानिक निकायभित्र यसलाई अधिकारी बनाउनको निम्ति हामी एक ठाउँमा उभिनु पर्दछ। म यही भन्दै महागुठी नेपालको तर्फबाट राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई उत्तर प्रगतिको कामना गर्दै यो शुभकामना यहीँ राख्दछु। धन्यवाद। जय विश्व। आफ्ना मन्तव्यहरू, बहुमूल्य मन्तव्यहरू राखिदिनु भयो। हामी सबै समय त्यत्तिकै बहुमूल्य छ अनि आज चाहिँ विशेष गरेर समयमै सबैजना आइदिनु भएको लागि म एकदमै हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। सबैजना चाहिँ सधैँ चाहिँ एकदमै इन्डियन टाइम चाहिँ जहिले पनि पछाडि गइरहन्थ्यो, तर आज हामी एकदम समयमै छौँ। प्रभुलाई धन्यवाद भएको छ। यति बेला एउटा हामी डान्स हेर्दैछौँ प्रभुको महिमाको लागि। त्यसपछि एक दुईजना मात्रै हाम्रा वक्ताहरू हुनुहुन्छ छोटो मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि। म यति बेला नृत्य समूहलाई आफ्नो नृत्य प्रदर्शन गरेर प्रभुको महिमाको लागि एउटा नृत्य हामी हेर्नेछौँ, किनभने अहिलेका जवानहरू हामीलाई त्यत्तिकै महत्त्वपूर्ण छन्। ज्योतिष
सार्नुभएको छ र यसलाई उद्घाटन गर्नुभएको छ। अनि हामीलाई लाग्छ अर्को एउटा फेरि एउटा बल थपिएको छ। यद्यपि नेपालमा अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै यस्ता सङ्घ संस्थाहरू छन् जसले आज मण्डलीमा कति क्षेत्रमा टेवा पुर्याइरहेका छन् भने कतिपय सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय राष्ट्रिय अनि विभिन्न सामाजिक क्षेत्रमा पनि टेवा पुर्याइरहनु भएको छ। अनि यसको लागि हामी धन्यवाद दिन नितान्त आवश्यक छ। त हाम्रा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ जसरी आज अर्को एउटा महासङ्घ जन्मिएको छ। यद्यपि पहिलेदेखि अर्को पनि महासङ्घ थियो। किन यो महासङ्घ आयो भनेर बजारमा चर्चा त भइरहेको थियो र भइरहेको पनि छ अझै पनि। तर जे होस् एउटा राष्ट्रिय चाहिँ एउटा भनौँ न निरङ्कुश शासनबाट एउटा प्रजातान्त्रिक एउटा ढाँचामा र प्रणालीमा आएकोले गर्दाखेरि इसाई समाजमा पनि प्रजातन्त्र छ। त्यो भएकोले गर्दाखेरि इसाईहरूले पनि जे मन लाग्यो त्यही गर्न उहाँहरूलाई स्वतन्त्र छ। कसैले कसैलाई रोक्न र टोक्न मिल्दैन र हरेकले प्रभुको सेवकाईको लागि उद्देश्य अनि लक्ष्य लिएर उहाँहरू अघि बढ्नुभएको छ र यसको लागि हामी सबैले शुभकामना दिन नितान्त आवश्यक छ। र हाम्रो डाक्टर सुभाष सुब्बाले जसरी अहिले उहाँलाई परमेश्वरले एउटा दर्शन दिनुभयो अनि उहाँको दर्शन लिएर अनि हामी सबैजना सहभागी भएका छौँ र उहाँको दर्शन जुन दर्शन छ मलाई जहाँसम्म लाग्छ सायद उहाँले लामो समयसम्म प्रार्थना गरेर प्रभुको अगुवाईमा रहेर अनि प्रभुबाट पाएर उहाँले यो कुरालाई चाहिँ यसरी हाम्रो माझमा उहाँले प्रस्तुत गर्नुभएको छ। एउटा संस्थागत रूपमा यसलाई चाहिँ उहाँले घोषणा गर्नुभएको छ। अनि यो अत्यन्त एउटा आशिषमय संस्था हुन जानेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। त हामी यसको लागि सधैँ नै प्रार्थना गर्न नितान्त आवश्यक छ। यद्यपि हाम्रा धेरै सङ्घ संस्थाहरू छ नेपालमा, हामी सबैको लागि प्रार्थना गर्न आवश्यक छ। र हामीले कसैको सङ्घ संस्थाको हरेक कुराहरूमा हामीले चाहिँ यी कुरा काट्ने यो यस्तो भन्नु मेरो विचारमा चाहिँ एकदमै गलत कुरो हो। र हामीलाई थाहा छ कि जति अझै पनि यो महासङ्घ होइन अझै पनि अरू पनि महासङ्घहरू सायद अवश्य पनि आउँदैछन् होला अहिले होइन। अघि हाम्रो यहाँ पास्टर दिल्लीले भन्दै हुनुहुन्थ्यो कि अर्को पनि भनौँ न होइन फेडरेसन अर्को फेडरेसन सायद अब जन्मिएला। अवश्य पनि जन्मिन्छ, त्यो स्वाभाविक हो। किनभने यहाँ चाहिँ प्रतिस्पर्धा भइरहेको हुन्छ र प्रतिस्पर्धा भएको आत्मा राम्रो हो, तर त्यो चाहिँ गलत विचारले होइन, तर एकदमै राम्रो विचारले परमेश्वरको महिमा गर्ने विचारले प्रतिस्पर्धा हामी क्रिस्चियनले गर्नै पर्छ। यो मेरो एउटा विचार हो। प्रतिस्पर्धा गरेर हामी कहिले पनि हामी लक्ष्यमा पुग्न सक्दैनौँ र कहिले पनि हामीले यो सिंह नेपाललाई जित्न सक्दैनौँ। प्रतिस्पर्धा हुनुपर्छ हरेक व्यक्तिमा। अनि त्यो भयो भने अनि त्यो व्यक्ति चाहिँ आफ्नो गन्तव्य पुग्न सक्छ। यदि त्यो बिचमा भित्र केही न केही कुराहरू भएन भने उसले केही पनि गर्न सक्दैन। त्यो भएकोले गर्दाखेरि हामीलाई जहाँसम्म लाग्छ हाम्रो यो राष्ट्रिय क्रिस्चियन महासङ्घ मेरो विचारमा एउटा प्रतिस्पर्धा लिएर एउटा नकारात्मक प्रकारले चाहिँ गयो भने सायद यसको यात्रा अन्त हुन सक्छ, तर सकारात्मक प्रकारले अघि बढ्यो भने यो चाहिँ आफ्नो गन्तव्यमा सफल हुन सक्छ, त्यहाँ पुग्न सक्छ। त्यो भएकोले गर्दाखेरि र मेरो प्रार्थना यही छ जसरी अर्को उहाँले एउटा एजेन्डा ल्याउनु भएको छ एकदमै यो राम्रो छ। हामीले धेरै वर्षदेखि प्रार्थना गरेको थियौँ जस्तै चिहानको जग्गाको लागि होइन, र उहाँले अहिले त्यो कुरो गर्दै हुनुहुन्छ र अनि उहाँले त्यो प्रकारको योजना बनाउनु भएको छ। अनि यो राम्रो हो। यस्तै राष्ट्रिय स्तरका कुराहरूलाई हामीले इसाईहरूले चाहिँ ध्यान दियौँ भने आज हामीलाई साँच्चै नै एउटा राष्ट्रले पनि चिन्हारी दिन सक्छ। तर हामीले हाम्रो एउटा आत्मिक यात्रा छ, हामी एउटा आध्यात्मिकतिर हामी चाहिँ बढेका छौँ। थाहा छ यो सबै राम्रो, किनभने हाम्रो मण्डलीमा भएपछि हामी आत्मिक कुराहरू गर्छौँ। तर हामी यस देशका नागरिक हौँ र हामी यो बाहिर आउँदाखेरि पनि हामी इसाईहरूको एउटा चिन्हारी एउटा पहिचान के हो त? यो राष्ट्रले पनि त्यो चिन्हारी पहिचान गर्न सकोस्। जस्तै तपाईँलाई थाहा छ अहिले एउटा ज्यापु समाजले यो माथि के भन्छ बागदोल्दैन मुन उतातिर चाहिँ एउटा ठुलो भवन बनाएको छ, त्यहाँ चाहिँ वृद्धहरूलाई राख्ने अरे। अनि मैले सुन्दै थिएँ त्यो चाहिँ विद्यादेवी भण्डारी या राष्ट्रपतिले आएर उद्घाटन गर्ने ताकि राष्ट्रले चाहिँ चिनारी एउटा सानो समाजले एउटा समाजमा कस्तो इम्प्याक्ट पारिरहेको छ। तर त्यो सानो एउटा ज्यापु समाज भन्दा त हामी इसाईहरू लगभग कतिले 60 लाख छ भन्छन्, कतिले 20 लाख छ भन्छन्, कतिले 30 लाख छ भन्छन्। इसाईहरू जेसुकै होस्, त इसाईहरू त्यो समाजभन्दा अझ ठुलो समाज छ।
त्यो भइको हुँदाखेरि हामीले एउटा हाम्रो विचारलाई चाहिँ फराकिलो पारेर हामी चाहिँ एउटा राष्ट्रिय स्तरको कुराहरूमा जोडिन सक्यौँ भने सायद भोलि राष्ट्रले पनि इसाईहरूकोले चाहिँ यो काम गरे, इसाईको चाहिँ यो हस्पिटल अरे, इसाईको त्यो युनिभर्सिटी अरे, इसाईको चाहिँ यो अरे, अनि उनीहरूले त्यो प्रकारले भोलि चाहिँ राष्ट्रले पनि रिकगनाइज या भनौँ पहिचान दिन्छ र राष्ट्रले पनि चिन्नेछ नेपाली इसाईहरूलाई। त्यो भएकोले गर्दाखेरि आज यस्ता कुराहरूमा पनि एकदमै विचार दिन आवश्यक छ हाम्रो अग्रजहरूले पनि, होइन? हाम्रा कति अग्रजहरूले यस्ता भौतिकी कुराहरूमा विचार राख्नु हुँदैन बाबुहरू, हे त्यो त होइन, त्यो त शैतानी कुरा हो, तर हामी त आत्मिक कुरामा एकदमै प्रभुको सेवा गर्नुपर्छ भने कस्ता यस्ता शिक्षाले पनि धेरै वर्षसम्म चाहिँ आज इसाई जगत चाहिँ बाहिर आउन नसकेको आज तथ्यहरू पनि हामीले सुनिरहेका छौँ र देखि पनि रहेका छौँ। त्यो भएकोले गर्दाखेरि आज यो एउटा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ जसरी जन्मिएको छ, म आशा गर्छु अवश्य पनि यसले चाहिँ ठुलो काम गर्नेछ र यस्तो काम गर्नेछ ताकि अरूले नगरेको काम चाहिँ गरोस्। सबैले गरिरहेको काम गर्दा के मजा भयो, के फरक भयो त, होइन? एनसिएफ छ, अरू महासङ्घ छन् विभिन्न, उहाँले जे गरेर नभएको छ यसले पनि त्यही नै उनीहरूको पछि लाएर त्यही नै गऱ्यो भने किन उचित, किन त्यो खुल्नु त? भने उहाँहरूसँग मिलेरै जाँदा भइहाल्थ्यो नि, होइन? उहाँसँग मिलेर जाँदा भइहाल्छ। यदि यसको फरक विचार र फरक दर्शन लिएर अघि बढ्यो भने अनि बल्ल चाहिँ एउटा भनौँ न इसाई समाजलाई साथै राष्ट्रलाई यसले केही न केही कुरो चिनारी दिन सकोस् भन्ने मेरो यही नै कामना छ। हाम्रो डाक्टर साहबलाई लगायत उहाँका जति पनि समितिमा हुन्छ उहाँहरूलाई परमेश्वरले आशिष भएको छ र परमेश्वरको अनुग्रहमा उहाँहरू बढेर अघि जानु सक्नु भएको छ भने म यही नै प्रार्थना गर्छु र धन्यवाद छ। जय मसीह। बिचमा अन्तिम वक्ताको रूपमा पास्टर भरत गिरी हाम्रो बिचमा हुनुहुन्छ। उहाँले क्रिस्चियनहरूको पैरवीको क्षेत्रमा राजनीतिको क्षेत्रमा आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ। तर आज आशा छ उहाँले हामीलाई शुभकामना मन्तव्य छोटो मात्रै राखिदिनुहुन्छ, मैले अनुरोध गरेको छु। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालका अध्यक्षज्यू, सभापतिज्यू, विभिन्न नेपालका छात्र सङ्गठनबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय दाजुहरू, साथै विभिन्न मण्डलीबाट यो कार्यक्रमको सफलताको शुभकामना दिनलाई उपस्थित हुनुभएको अग्रजनहरू, विश्वासीजनहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई ख्रिस्ट नाममा जय मसीह भन्न चाहन्छु। समय छोटो, लामो, ढिलो, चाँडो जेसुकै भने तापनि 60 वर्षभन्दा अगाडि खोलिएको एनसिएफ, त्यो सँगै 16-17 वर्ष अगाडि खोलिएको एनसिएस राजनीतिक मुद्दा एड्रेस गर्नको लागि त्यसले पनि अब भन अलि सुते जस्तो भयो भनेर हाम्रै पहलमा नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति हुँदै अहिलेको राष्ट्रिय क्रिस्चियन महासङ्घ हुँदै अहिले पछिल्लो समयमा पास्टरहरूको एउटा सङ्घ पनि खोलेको भन्ने मैले सुनेको छु। साथै अहिले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ खोल्दै गर्दा धेरैजनाको मनमा प्रश्न आउन सक्छ, यो किन, कसरी, के जरुरत पर्दो रहेछ भने बरु विभागहरू खडा गरेर त्यसो गर्दा नि हुन्थ्यो। मात्रै होइन, क्रिस्चियनहरूले यो देशको नेतृत्व नगरेसम्म यो देश अर्को 200 वर्ष पनि यस्तै अविकसित, भ्रष्टाचार, अन्याय, अत्याचार, पक्षपात भइरहन्छ। त्यसैले गर्दा अब क्रिस्चियनहरू 30 लाखको सङ्ख्यामा छौँ भने हामीले यो देशको नेतृत्वको लागि पहल गर्नुपर्छ। यदि हामीले अलिकति पहल गर्ने हो भने यो देशका 3 करोड मानिसहरू हामीलाई सहायता गर्न तयार छन्। हाम्रा मानिसहरू 3 करोड नेपालीहरू कोही पनि मेरो विचारमा क्रिस्चियनसँग, क्रिस्चियन व्यक्तित्वसँग, क्रिस्चियन नेतृत्वसँग उहाँहरू रिसाउने अथवा मन नपर्ने कुराहरू होइनन्। सेन्ट जेभियर स्कुलमा बाइबल पढाइन्छ, प्रार्थना गरिन्छ भने थापाइकन पनि ठुल्ठुला अफिसरहरूले, ठुल्ठुला मानिसहरूले, थुप्रै धर्म सम्बन्धका मान्छेहरूले आफ्नो छोराछोरी त्यहाँ पढाउनु पर्यो भने 15,000को सङ्ख्यामा करिब प्रतिस्पर्धा गर्नुहुन्छ भने पछाडि यो देश कसले बनाउँछ होला भनेर खासमा मानिसहरूको एउटा क्वेस्ट छ, एउटा खोजी छ। त्यो खोजी यदि साँच्चै हामीले गर्न सक्ने हो भने, हामी साँच्चै एक ठाउँमा आउने हो भने र परमेश्वर किन यो देशमा भएका अन्याय, अत्याचार, व्यथिति, विसङ्गतिको लागि रोइरहनु भएको छ कुरा जान्ने हो भने
30औं लाखको सङ्ख्यामा भएको समुदाय आज पनि चिहानको लागि रोइरहेको छ, आज पनि एउटा चाडको लागि रोइरहेको छ, आज पनि आफ्नो पहिचानको लागि रोइरहेको छ, आज पनि एउटा चर्च सङ्घ संस्था दर्ता गर्न नपाएर व्यक्तिहरूको नाम हुँदै गर्दा त्यही व्यक्तिहरूमा कहिलेकाहीँ खराबी उत्पादन भएर त्यो चर्चहरू विभाजन हुँदै गएको पीडाहरू हामी भोग्दै गर्दा विश्वासहरू तितरबितर भइरहँदै गर्दा यसलाई व्यवस्थित गर्न नसक्ने अवस्थामा हाम्रा पनि कमजोरीहरू छन्, हाम्रा पनि हात छन्। त्यसैले म यो महासङ्घको खोल्ने उद्देश्य उहाँले गर्दै गरेका कामहरू सुभाषजीको व्यक्तित्वमा कुरा दिने, उहाँले थुप्रै लकडाउनको बेलामा पनि त्योभन्दा अगाडि पनि थुप्रै सामाजिक कार्यमा जुन खालको योगदान उहाँले गरिरहनु छ, वास्तवमा एउटा संस्थाले गर्ने काम नै उहाँले गरिरहनु भएको बेलामा सायद यसलाई संस्थागत रूपमा गरौँ भन्ने एउटा हुनसक्छ भने सायद उहाँलाई आफ्नो यात्राको क्रममा थुप्रै खालको अप्ठ्यारो सङ्गठन के अरे समस्याहरू पर्दै गर्दा सायद कतै कतै हामी जिम्मेवारमा बस्ने राजनीतिक पार्टीको हैसियतले सायद भरगिरीको पनि त्यसमा जिम्मेवार छ। उहाँलाई हामीले चाहिने जति सहायता गर्न सकेनौँ, अर्थात् क्रिस्चियनहरूकै लागि उहाँहरूको हक र अधिकारको लागि नै हामी केही गर्छौँ परेवी गर्छौँ भनेर खुलेका विभिन्न सङ्घ संस्थाहरूले सायद गर्न पर्ने किसिमको वास्ता फिक्री चासो नगरेको कारण पनि हुनसक्छ। अर्थात् परमेश्वरले नै होइन त अब यो किसिमबाट अगाडि बढ भन्दै गर्दा अघि हाम्रो एकजना मित्रले भन्दै हुन्थ्यो उद्देश्य त एउटै रहेछ भन्दै गर्दा सायद ती कुराहरू कसरी हो म ठ्याक्कै थाहा छैन। समयको अन्तरालमा यो पनि सायद सबै सङ्घ संस्थाहरू पनि एक ठाउँमा आउँछन् होला, सायद क्रिस्चियनहरूले राजनीति गर्दै गरेको नेतृत्व गरेका सायद विभिन्न पार्टीहरू पनि एक ठाउँमा आउनुहुन्छ होला भन्ने मेरो विश्वास छ। त्यसले खै जेसुकै भए तापनि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले आगामी दिनमा कसैसँग विरोध के भन्दा पनि आफ्ना कामहरू निरन्तर रूपमा गएर र विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई परेको पीर मर्का समस्या अप्ठ्यारोहरूमा पैरवी गर्नेदेखि लिएर गएर भौतिक रूपमै पनि केही सकेको सहायता गर्ने उहाँले गर्दै आउनुभएको कुरालाई निर्णय गर्नुहुन्छ होला भन्ने हाम्रो विश्वास छ र यहाँहरूको उत्तरको प्रगतिको कामना गर्न चाहन्छु। अब किन खोल्यो, किन फेरि अर्को थपियो भन्ने विषयमा मेरो खास त्यस्तो धेरै टिप्पणी छैन, किनभने यहाँ थुप्रै हुँदाहुँदै अर्को खोलिया छ, हुँदाहुँदै अर्को खोलिया छ, हुँदाहुँदै अर्को खोलेको छ। सायद समयले एउटा ठाउँमा ल्याउँछ होला र हामी सबैजना फेरि पनि एक ठाउँमा आउनेछौँ। फेरि पनि हामी चाहे राजनीतिक रूपमा अगाडि बढेका हौँ, चाहे सङ्घ संस्थाको रूपमा अगाडि बढेका हौँ, चाहे दर्ता गरेर अगाडि बढौँ, जेसुकै गरेर यद्यपि पत्रकार भाइहरूले पनि जे कुरा गरिरहनु छ सायद हाम्रो उद्देश्य एउटै छ कि हामीलाई अन्याय हुनु हुँदैन, हाम्रा पहिचान हुनुपर्छ, हामीलाई पनि यो राज्य समान खालका व्यवहार गर्नुपर्छ भन्ने कुराले नै क्रिस्चियन संस्थाहरू खोल्छन् भने यो देशमा त्यो लगायतका देशका तमाम समस्याको समाधान चाहिँ परमेश्वरको भएर डरमा मान्ने नेतृत्वले मात्र दिन सक्छ भन्ने कारणले गर्दा हामी आफै पनि यो धरतीमा राजनीति अभियान लिएर हिँड्दै गर्दा यहाँहरूको साथ समर्थन हामीले पनि पाउनेछौँ। हामी आफ्नो अभियानमा लागिरहेका छौँ, हामी आफ्नो ठाउँबाट कम्तीमा पनि हाम्रो मान्छेको मुक्तिको लागि, हाम्रो मान्छेको सहायताको लागि, हाम्रो मान्छेहरूलाई केही न केही राहत गर्ने कुरामा हामी सबैजना अगाडि बढौँ र यो संस्थाले पनि आफ्नो उद्देश्यमा आफ्ना कामहरू गर्न सकोस् भन्ने शुभकामना दिँदै म मेरो तर्फबाट भरत गिरी, म व्यक्तिगत तर्फबाट आमूल परिवर्तन मसिया पार्टीको पनि तर्फबाट नेपाल जाहेर चर्चको पनि तर्फबाट यहाँलाई शुभकामना भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। जय मसीह। यसको बारेमा अलिकति अझै चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले के काम गर्न खोजेको छ, किन यो सरकारमा दर्ता भयो, यसको बारेमा प्रश्न पार्दैन हुनको लागि चाहिँ हाम्रो बिचमा चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका अध्यक्ष डाक्टर सुभाष सुब्बा हाम्रो बिचमा हुनुहुन्छ। हामी उहाँलाई ताली बजाएर स्वागत गरौँ। दाजुले 10-15 मिनट जति समय लिनुहुन्छ, त्यसपछि यो हाम्रो अन्तिम नै हुन्छ। त्यसपछि स्वीकार गर्नु भएर तेरो मेरो नभनी हाम्रो भनेर आइदिनुभएका विश्वासीगणलाई मेरो साथै राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट जय मसीह छ। एउटा मान्छेले पसल खोलेको थियो, मोमो मात्र बेच्यो उसले, खा नखा मोमो मात्र। अर्कोलाई बुद्धि आयो मोमो मात्रै खाएर हुँदैन होला, म मिठाई पसल खोल्छु, उपर पसल खोल्यो, स्वाद बढ्यो, त्यो ठाउँमा मान्छे अझै बढ्यो, अझ पल्लोबाट दाल भात तरकारी नै बेच्न थाल्यो उसले है। यस प्रकारले विभिन्न हुँदै हुँदै होटलै स्थापना भयो, थाम्मा जस्तो भएर गयो, विदेशी पनि आउन थाले, स्वदेशी पनि आउन थाले। मोमो पसलले एकछिन त मनमा शङ्का लाग्यो, मैले खोलेको यो पसल त्यसले खोलिहाल्यो, डा गरे हेर्न भनेर पहिला पहिला त कुरा काट्दै थियो। पछि त उसकोमा त छुट्टै समस्याहरू मात्रै, मिठाई मात्रै बिक्री हुँदा त मेरो त होइन रहेछ नि, मलाई प्रतिस्पर्धा गरेको त होइन रहेछ नि त। उसले पनि मेरोमा नपाएको मेरोमा, उसकोमा नपाएको मेरोमा आउँदो रहेछ, मेरोमा नभएको उसकोमा आउँदछ, हामी मिलेर चाहिँ सन्तुष्टि दिँदो रहेछौँ भन्ने प्रतिक्रियाले चाहिँ यस क्रिस्चियन राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ खोलिएको हो। कसैलाई प्रतिक्रिया दिनलाई, कसैलाई प्रतिस्पर्धा गरेर देखाउनलाई होइन क्या। जस्तै क्यामेराम्यानहरू देख्नु भएको छ नि, यहाँ एकजना मात्रै आउँदा नि त पुग्छ नि होइन र,
भएर सन्देश त त्यही दिन्छ नि, तर खिचाइ बेग्लै छ, एङ्गल बेग्लै छ। भरे प्रस्तुति हेर्नुपर्छ, जयमिसी टिभीको बेग्लै प्रकारको आइरहेको छ भने यतापट्टि अर्को टिभीको बेग्लै आइरहेको हुन्छ। तर सबैले कसलाई सङ्केत गर्यो? विश्वासीलाई नै हाइलाइट गरिरहेको छ। यसरी बुझ्न चाहिँ हामीले पर्दछ। अब महासङ्घ छन्, क्रिस्चियन महासङ्घ, मैले पनि नसकेको होइन, 40 दिनको अनसनमा बहुत सघाएँ, तर एउटा बस मात्र कुदिरहेको थियो, भिडा पछाडिबाट झुन्डेर बिचरा बिजोग छ, कसैले वास्तै भएन पछाडि झुन्डिने होला। अर्को बुद्धि पलायो, म पनि अर्को बस हाल्नु पऱ्यो भन्दा कमसेकम ती झुन्डिनेहरू त सिटमा त बस्न पाएँ नि। हो, यस्तै किसिमले चाहिँ हामीले मण्डलीको महासङ्घ खोलेको, कसैलाई देखाउनलाई होइन। अब तपाईँले जुन काम गर्दै हुनुहुन्थ्यो, अधुरो काम पनि बाँकी रहेछ है, त्यो चाहिँ हामी सक्छौँ कि? मलाई विश्वास के लाग्यो, अघि हाम्रो आमूल परिवर्तन जीका भरत गिरिजीले भन्नुभयो नि होइन, ठ्याक्कै टिका मैले भन्नुभन्दा पहिला उहाँलाई चाहिँ टिपिहाल्नु भयो त्यो टुक्कालाई भनौँ न, त्यो कुरालाई छुटेर। जब लकडाउन भयो मलाई एकदम बोझ आयो, बिचरा खानु नपाएर कतिलाई समस्या भयो। होस् भनौँ भनेर एक्लै आफ्नो एम्बुलेन्स लिएर मेरो मण्डलीको दाजुभाइलाई म त बोकेर बाँड्ने कहाँ चाहिँ पुगिन र, म कसलाई चाहिँ बाँडिन र? यति लामो लाइन 1500, 2000, 3000को लाइनमा बन्ने घर अगाडिबाट 30 किलोको बोरा भरेर काट्यो, 15 भयो, चामल तेल चिनी हाल्दै दिए। तर यसो हेरेँ लाइनमा त यतापट्टि बाउ बसेको छ, ऊ पर आमा, ऊ पर छोराको त एउटाले त 2-3 बोरै घरमा लगेछ क्या। अब लानु त लग्यो त ठिकै छ, लैजाओस् खायो, कमसेकम उनीहरूको भोक त टर्यो होला, अप्ठ्यारो त परेन होला। तर मलाई विश्वास के लाग्यो भने यदि महासङ्घ भइदिएको भए उनीहरूसँग मिलेर यो काम गर्नु पाएको भए मलाई मात्रै चिन्ने थिएन, हामी सबैलाई चिन्ने थियो। त्यो चाहिँ मलाई विश्वास लाग्यो। र आगामी दिनमा चाहिँ यस्तो कार्यक्रम हुन्छ भने चाहिँ सुभाष सुब्बाले एक्लै गर्दैन, बुझ्नु भएन? तपाईँ आफ्नै मण्डलीमा सेवा गर्नुहोस्, तपाईँ आफ्नै ढङ्गले सेवा गर्नुहोस्, तर हामी क्रिस्चियन एउटै हो मात्रै भन्नुहोस् न, पुगिहाल्यो नि। त्यति हो। मैले त्यो एउटा बोल्दा तपाईँहरू बोल्दा एउटा सानो 2 लाइनको कविता, म लेखक हो, गायककार हो, सङ्गीतकार पनि भएकोले गर्दा चाहिँ धेरै सबै प्रतिभाले प्रभुले भन्नुभएको छ। तपाईँ भात र मासु नै खानुहोस्, तपाईँ भात र मासु नै खानुहोस्, तर म चाहिँ ढेँडो। तपाईँ भात र मासु नै खानुहोस्, म चाहिँ ढेँडो। बाटोमा भेट्दा जयमसी मात्र भनिदिनुहोस्, नहुनुहोस् टेढो। बाटोमा भेट्दा जयमसी चाहिँ भनिदिनुहोस्, नहुनुहोस् टेढो। हामी सबै परमेश्वरका छोराछोरी हौँ, झोलामा बाइबल नै छ, बुझ्नु न? कसैले बिचमा पढ्ला, कसैले सुरुमा पढ्ला, तर कसैले पछाडिबाट पढ्नु चाहिँ बाइबल नै पढिरहेको हुन्छ क्या। त्यस प्रकारले गर्दा हामीले यो उद्देश्य राखेर यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ भनेर खोलेका छौँ। अब हाम्रो उद्देश्य चाहिँ के भने कतिवटा मण्डलीहरू कति बनिएका छन्, कति भत्किएका छन्। कति मण्डलीका ती सेवा गर्नेहरू परमेश्वरले त धनीलाई चुन्नु भएकै छैन नि त, गरिबलाई चुनेर चाहिँ धनीलाई चाहिँ च्यालेन्ज दिनुभएको छ नि। मूर्ख म जस्तोलाई चुनेर चाहिँ संसारको ज्ञानी साइन्टिस्टहरूलाई चाहिँ च्यालेन्ज दिन चाहनुहुन्छ नि त उहाँले। त्यस कारण कति मण्डलीहरू गरिब छन्, बिचरा मण्डली बनाउन चाहन्छन्, उहाँसँग आर्थिक कमजोर पर्यो। अब हामी मण्डली महासङ्घ नै एक भयौँ भने त एक थुकी सुकी 1000 थुकी नदी भने जस्तै हामीले त्यो मण्डली बनाउन पनि उहाँलाई सहयोग पुर्याउन सक्छौँ। कसैलाई कुनै किसिमको आपत्ति विपत्ति पऱ्यो सहयोग गर्न सक्छौँ। यही उद्देश्यले हामीले यो प्रकारले खोलेको मण्डली हो होइन महासङ्घ। यस कारणले गर्दा हामी सबै मिलेर परमेश्वरको महिमा गर्नु अत्यन्तै जरुरी छ। त्यही भएर चाहिँ मण्डलीहरूको महासङ्घ खोलेको हो। अब म आफ्नो तरिकाले मण्डलीमा छ, हाम्रो एलसेदाई नेपाल भनेर जुन साम्पाङ चोकमा छ, हरेकको आफ्नो आफ्नो मण्डली छ। के कुनै मण्डली खाली छ र? सबै मण्डलीमा परमेश्वरले आत्मा भरिदिनु भएको छ। जसरी हुन्छ नरक जाँदै गरेको आत्मालाई चाहिँ हामीले कार्यक्रम देखाएर हुन्छ कि फकाएर हुन्छ कि सहयोग गरेर हुन्छ, उहाँलाई पनि मैले पाएको प्रभुलाई चिनाउनु चाहिँ नितान्त आवश्यक छ। अब हाम्रो त्यो मात्रै कहाँ हो र? धेरै लक्ष्यहरू छ। जस्तो अहिले भनिहाल्नु भयो, विश्रामस्थलको धेरै समस्या परेको थियो र यो चाहिँ प्रार्थना धेरै गते मैले खाँदा समेत पनि प्रार्थना मागिरहन्थेँ, दिनुभयो। तर 1-2जना साथीले कमेन्टहरूमा के विश्रामस्थल चाहिँ इम्पोर्टेन्ट हो र
ऊ चाहिँ नमर्ला जस्तो क्या फेरि त्यो मान्छे चाहिँ पहिला प्रभुमा उठिहाल्नु पर्ने कि हप्ता 2 हप्ताभित्रै अनि थाहा हुन्छ उसलाई आवश्यकता हो कि होइन रहेछ हामीलाई धेरै आवश्यकता हो तर आफू पनि गर्दैन अर्कालाई गर्नेलाई पनि गर्नु दिँदैन उनलाई चाहिँ के विश्वासी भन्छ बाँदरै विश्वासी भन्छ ऊ मुक्ति पाएको विश्वासी होइन आफूले नसके प्रार्थना गरिदिनुहोस् तर हावाको कमेन्टहरू नलेख्नुहोस् कमेन्ट त्योभन्दा धेरै लेख्नु मलाई आउँछ तर म लेख्दिनँ एक दिन ठट्टाएर चाहिँ लेख्छु म कुनै दिन नामै तोकेर लेख्छु मेरो त बानी त्यस्तो छ क्या फल्नाले भन्यो भने आउँदा नामै तोकेर भन्छु म बोलिदिन्छु है तर आफूले नसकेपछि प्रार्थना गरिदिनुहोस् अब त्यति मात्रै कहाँ हो विश्वासीहरूको आचरण व्यवहार देखेर मनमा चोट धेरै लागेको छ यसै कारण मैले एउटा फिल्म पनि बनाउँदैछु यो देख्नुभयो यो मेरो गेस्ट हाउस हो तल्लो तलमा मैले हाम्रो मण्डली महासङ्घको अफिस राखिदिएको छु धेरै महासङ्घहरूलाई भाडा तिर्नु धाउधाउ थियो मैले पनि सघाएको छु विगतमा मैले पनि सघाएको छु यसरी नै तपाईँले अरूलाई पनि सघाउनुहोस् तर यो मण्डली यहाँ महासङ्घमा चाहिँ भाडा तिर्नु धाउधाउ छैन उहाँलाई किचन अलग्गै दिएको छ माथि होटलको किचन माथि छ उहाँहरू जानु पाउँदैन त्यहाँ उहाँहरूको आफ्नै किचन राखिएको छ सबै तपाईँहरू अब मण्डलीको समस्याहरू लिएर चाहिँ यहाँ आएर भेट्नुभयो भने प्रतिनिधित्व देखाउनु भयो भने सदस्यता अप्नाउनु भयो भने नाम लेखिराख्नु भयो भने हामी सबैले एक्लै आग्रह गर्दै भोलि कसैलाई नेपालमा कतिवटा मण्डली छ हौ भनेर खोजी तला गर्नु भने सिधा आएर मैले कहाँबाट लिनुहुन्छ यहाँबाट दिनुहुन्छ विवरण यस कारणले गर्दा हामी यस प्रकारले परमेश्वरको सेवाकाई गर्दै अगाडि बढ्दै जानुपर्छ अब रेकर्डिङ स्टुडियो पनि मैले राख्दैछु किनभने म आफै म्युजिसियन हो अहिले जुन भाइ मेरो छेउमा बसेर सघाइरहेछ साउन्ड सिस्टम ऊ चाहिँ सिक्किमको भाइ हो तर ऊ चाहिँ एकदम आफै एरेन्ज पनि गर्छ भायोलिनिस्ट पनि हो राम्रो भएकोले उसलाई मैले तिमी नै आऊ यहाँनिर म स्टुडियोमा खोलिदिन्छु आफै चलाऊ है विश्वासीको यस्तो आफ्नै स्टुडियो भयो भने त कमसेकम विश्वासीको स्टुडियोभित्र त चुरुट त खाँदैन म पनि धेरै स्टुडियोमा गाएँ अब यहाँ काठमाडौँको सबै स्टुडियोमा गीत गाएँ भित्र जाँदा दङदङ चुरुटको आवाज एकछिन फ्रेस गर्नु त रुम भनेर अब गाउनु पर्थ्यो है अब आफ्नो विश्वासीको वातावरण विश्वासीमय जस्तै यो गेस्ट हाउस विश्वासीको भएकोले यहाँ चुरुट खानेलाई बाहिर गेटदेखि बाहिर खेल्छन् साथी हाम्रो यहाँको कर्मचारीले बाहिर खाएर आउनुहोस् है यहाँबाट ओठ पुछेर आउनुहोस् भने यहाँ चाहिँ खानु पाउँदैन है त्यो उद्देश्यले हामीले यहाँ खोलेको छ यस्तै उद्देश्यहरूले छुटेका कुराहरू सिलाबाला भन्छ नि धान काट्नेले काट्दै जान्छ पछाडि अर्कोले सिलाबाला बटुल्दै आउँछ हामीले केवल सिलाबाला बटुलेर को छुटेको रहेछ कसलाई समस्या रहेछ र कसलाई चाहिँ हामीले मद्दत गर्नुपर्ने रहेछ यस्तै उद्देश्य राखेर हामीले यस राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ भनेर खोलेको हो कसैलाई प्रतिस्पर्धा हुँदा अब प्रतिस्पर्धा त कस्तो भने अहिले एकजना वक्ताले भन्नुहुँदै थियो प्रतिस्पर्धा गर्नु राम्रो हो एकदम राम्रो म त झन् चाहन्छु प्रतिस्पर्धा गर्नु झन् राम्रो तर देखाउनुलाई लाकेस देखिस् भनेर होइन कि हामी आफ्नो तामा जाँदाखेरि अर्कोलाई के भन्छ उहाँले यस्तो राम्रो गर्यो अब हामीले पनि गर्नुपर्छ भने मैले उहाँलाई हेरेर करेक्सन उहाँले गर्ने उहाँलाई हेरेर मैले करेक्सन गर्ने यसरी जताबाट पनि हामी जे गर परमेश्वरको महिमै गर भन्नुभएको जस्तो हामी परमेश्वरको महिमा गर्छौँ र तपाईँ जतिजना आइदिनु भयो सबैलाई धन्यवाद छ म अब यस सेवाको अन्त भएको घोषणा गर्न चाहन्छु यहाँनिर स्वर्गमा विराजमान हुनुहुने परम प्रभु परमेश्वर पवित्र आत्मा त्रिनिटी गड हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ हाम्रो आदरणीय डाक्टर सुभाषलाई आज यो देशको परिस्थिति अनुसार मण्डलीले मागेको अनुसार पवित्र आत्मा तपाईँको अभिषेक जनसँग बोल्नुभयो धन्यवाद प्रेरित 2:42 - 47 त्यतिखेरका प्रभु तपाईँका छोराछोरीहरूको एउटै मन थियो एउटाले अर्कालाई दुःखलाई अभावलाई बुझ्ने प्रभु त्यतिखेरको सेवकहरू थिए म आशा गर्छु म विश्वास गर्छु आज यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका अध्यक्ष र उहाँका बोर्ड कमिटीका मेम्बरहरूद्वारा पवित्र आत्माद्वारा
तपाईँले चलाउनुहोस्। यो दर्शन तपाईँको शक्ति र अभिषेकद्वारा पुरा होस् र यो देश नेपालले आशिष पाओस् र यो संस्थालाई पवित्र आत्मा परमेश्वर तपाईँको अद्भुत शक्ति र आश्चर्य कर्मद्वारा चलाउनुहोस् भन्दै आजको सुरुदेखि अन्तसम्म हामी सबै सेवाहरू तपाईँकै हातमा सुम्पन्छौँ। परमेश्वर पिताको प्रेम, प्रभु यीशु क्रिस्टको अनुग्रह, पवित्र आत्माको संगति, सहभागिता, यो सङ्घ संस्था नेपाल राष्ट्रभरि तपाईँको आगमन नभएसम्म सदा सर्वदा भइरहोस्। येशू प्रभुको नाउँमा आमेन।